नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ अल्फा ट्रेड्स युट्युब च्यानल। दिस भिडियो इज स्पोन्सर्ड बाई आइआइटी नेपाल। तपाईँलाई कुनै पनि प्रोफेसनल कोर्सहरूको क्लास लिनु छ भने चाहिँ तपाईँले आइआइटी नेपालमा आजै आफ्नो सिट सुरक्षित राख्न सक्नुहुन्छ। वेब डेभलपमेन्ट विथ पाइथन, लाराभेल, मोबाइल एप डेभलपमेन्ट तथा फ्रन्ट इन्ड डेभलपमेन्टको लागि चाहिँ आइआइटी नेपालले क्लासहरू सञ्चालन गरिरहेको छ। सो सधैँ चाहिँ आज हामी आएका छौँ फ्रन्ट इन्ड को डेभलपमेन्टको लागि। आज हामीले बुटस्ट्र्याप सिक्नेछौँ, बुटस्ट्र्याप चिट सिट पार्ट वान। बुटस्ट्र्याप भनेको चाहिँ मोबाइल रेस्पोन्सिभ, मोबाइल फर्स्ट डिजाइनको लागि, बिल्ड रेस्पोन्सिभ डिजाइनको लागि चाहिँ मेनली युज गरिन्छ। ट्विटरले चाहिँ बुटस्ट्र्यापको इन्भेन्ट गरेको थियो। अहिले चाहिँ बुटस्ट्र्याप फो भर्जन आइसकेको छ। र बुटस्ट्र्यापको मेन एडभान्टेज भनेको चाहिँ हाम्रो साइटलाई मोबाइल फ्रेन्डली बनाउनको लागि स्पेसली युज हुन्छ। र आज हामीले बुटस्ट्र्यापको पार्ट वानमा चाहिँ बुटस्ट्र्याप हामीले वेब पेजको फर्स्ट पेजको केही लेआउट हेर्नेछौँ, जस्तै न्याप बार र जम्बोट्रोनको एउटा ब्यानर सेक्सन हेर्नेछौँ। फर्स्टमा चाहिँ तपाईँले आफ्नो प्रोजेक्टमा चाहिँ बुटस्ट्र्यापलाई इन्क्लुड गर्नुपर्ने हुन्छ। बुटस्ट्र्यापले प्रोजेक्टमा इन्क्लुड गर्नको लागि बुटस्ट्र्याप सिडिएन भनेर प्रोभाइड गरेको छ। यो भनेको बुटस्ट्र्याप कन्टेन्ट डेलिभरी नेटवर्क हो। यसलाई चाहिँ सिधै यो लिङ्कलाई हामीले जुन मैले प्रोजेक्ट सुरु गरेँ र यो हामीले जसरी सिएसएसको लिङ्क दिइन्थ्यो त्यसरी नै बुटस्ट्र्यापको मेन डट सिएसएस भनेर यो कन्टेन्ट डेलिभरी नेटवर्कको सिधै लिङ्क दिन पनि सकिन्छ। है, टाइटल चाहिँ बुटस्ट्र्याप भनेर गरेँ मैले। अथवा अर्को आइडिया भनेको के छ भन्दाखेरि, तपाईँले डाउनलोड सेक्सनमा गएर बुटस्ट्र्यापको फाइललाई डाउनलोड गरेर लोकल फाइल थ्रु पनि हाल्न सक्नुहुन्छ। यानि कि बुटस्ट्र्याप हाम्रो प्रोजेक्टमा इन्भल्भ गर्ने तरिका चाहिँ दुई तरिकाको छ। एउटा कन्टेन्ट डेलिभरी बुटस्ट्र्याप सिडिएन, अथवा अर्को चाहिँ सिधै फाइललाई डाउनलोड गरेर प्रोजेक्टमा इन्क्लुड गर्ने सिएसएसको फाइल जसरी। र यसको फाइदा भनेको के छ, फाइदा बेफाइदा भनेको चाहिँ यदि इन्टरनेट कनेक्ट छैन भने चाहिँ हाम्रो यो सिडिएनले काम गर्दैन र हाम्रो लोकल फाइलले चाहिँ इन्टरनेट नभएको बेलामा पनि काम गर्छ। सो मैले अहिले मसँग इन्टरनेट भएको हुनाले चाहिँ अहिले मैले सिडिएन मात्र युज गरेँ। सो फर्स्टमा चाहिँ कुनै पनि साइटको, अनि अर्को कुरा के छ भन्दाखेरि, बुटस्ट्र्यापले चाहिँ आफ्नो कुनै पनि एउटा साइटमा बिहेभियर देखाउनको लागि, कुनै इभेन्ट गर्नको लागि चाहिँ यो जे क्वेरीमा डिपेन्डेन्ट छ। त्यसो भएको हुनाले हामीले बुटस्ट्र्यापको सिएसएस फाइलसँगै जिएस फाइलहरू पनि कपी गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसको किन गर्नुपर्छ भनेर चाहिँ अहिले कोडिङ सुरु भइसकेपछि हेरौँला। जस्तै मैले यो तिनवटै फाइललाई चाहिँ मैले मेरो प्रोजेक्टमा इन्क्लुड गरेँ। यो तिनवटा फाइल चाहिँ जिएसको फाइलहरू हो, जुन चाहिँ बुटस्ट्र्याप मिन डट जिएस, बुटस्ट्र्याप पपर डट मिन डट जिएस र स्लिम डट मिन डट जिएस भनेर छ। यिनीहरू चाहिँ यी फाइलहरूले चाहिँ बुटस्ट्र्यापलाई अरू एक्स्ट्रा इभेन्टहरूको लागि र वेबसाइटलाई अझ बढी इन्टरेक्टिभ बनाउनको लागि युज हुन्छ। ओके, त्यसै गरी चाहिँ हाम्रो बुटस्ट्र्यापमा सबै डकुमेन्टेसनहरू छ। यहाँ हामीलाई चाहिने कम्पोनेन्टहरू, सबै खालको कम्पोनेन्टहरू यहाँ रहेको छ। सुरुमा चाहिँ मैले बुटस्ट्र्यापबाट चाहिँ नेभिगेसन बार भनेर लिएँ। नेभिगेसन बार, यो नेभिगेसन बार चाहिँ हाम्रो पेजको फर्स्ट मा हुन्छ, जुन चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट खालको नेभिगेसन बारहरू छ, जसमध्ये मैले एउटा सिम्पल एउटा नेभिगेसन बार युज गरेँ। ओके, नेभ ओके, जस्ट यसलाई चाहिँ मैले लगेर यहाँभन्दा तलतिर पेस्ट गरिदिएँ। ओके, यो नेभिगेसन बारमा चाहिँ हाम्रो सबै कुरा ड्रप डाउन सहित लिएर सबै सम्पूर्ण कुराहरू छ। सो
त्यसपछि चाहिँ मैले मेरो यो साइटलाई चाहिँ सिधै मेरो सर्भरमा खोल्छु र यो भिजुअल स्टुडियो कोडले एउटा एक्सटेन्सन दिन्छ लाइभ सर्भर भनेर जसमा चाहिँ हामीले केही यहाँ चेन्ज गर्दा बित्तिकै हाम्रो यसको रिफ्लेक्सन चाहिँ हाम्रो सिधै ब्राउजरमा देखिन्छ विदाउट रिफ्रेसिङ सो ओपन विथ लाइभ सर्भर ओके ल तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ माथिको नेपबारमा चाहिँ आइरहेको छ र ड्रप डाउन पनि आइरहेछ भनेपछि चाहिँ ड्रप डाउन आउनु भनेको चाहिँ मेरो यो सम्पूर्ण यो तलको जिएसले पनि काम गरिरहेको छ होइन त भनेपछि अहिले चाहिँ मेरो साइटको ड्रप डाउन सहित नेपबार यसरी आइरहेको छ भनेपछि मेरो यहाँ सर्च पनि छ त्यसपछि लिङ्क डिजेबल पनि छ एउटा आइटम सो यसरी चाहिँ युज गर्न सकिन्छ त्यसै गरी मैले न्यापभन्दा तलतिर जहिले पनि हाम्रो यो बुटस्ट्र्यापमा चाहिँ एउटा क्लास हुन्छ कन्टेनर ओके कन्टेनर यो कन्टेनर क्लासले चाहिँ हाम्रो कन्टेन्टलाई ऱ्यापअप गर्ने काम गर्छ जसमा चाहिँ मैले अब जम्बोट्रोन भनेर हेर्छु है त जम्बोट्रोन बुटस्ट्र्याप जम्बोट्रोन भनेर छ जम्बोट्रोनलाई चाहिँ ओके जम्बोट्रोनको लेआउट यस्तो छ जम्बोट्रोन जुन चाहिँ हाम्रो फर्स्ट ब्यानरको फर्स्टमा चाहिँ एज अ ब्यानरको रूपमा चाहिँ युज गर्न सकिन्छ जम्बोट्रोनलाई यहाँ चाहिँ क्लास जम्बोट्रोन भनेर छ त्यसपछि डिस्प्ले फो हेलो वर्ल्ड भनेर आयो है डिस्प्ले चाहिँ अब कस्तो भन्दा यो हेलो वर्ल्ड भन्ने पार्टलाई चाहिँ यो होल एरियाको फोर्थ पार्टसम्म चाहिँ डिस्प्ले गर भनेर भनिरहेको छ त्यसै गरी यो क्लास लिड भनेर यो प्याराग्राफलाई दिइरहेको छ यो क्लास लिड भनेको के हो भन्दाखेरि यदि हाम्रो दुईवटा प्याराग्राफ छन् कुनै पनि कन्टेन्टमा भने मैले जुन प्याराग्राफलाई क्लासिकल टु लिड गर्छु त्यसको कन्टेन्ट अलिकति ठुलो हुन्छ यानि कि त्यो कन्टेन्टले चाहिँ होल एज अ कन्टेन्टलाई चाहिँ लिड गरिरहेको छ ओके त्यसै गरी मैले यहाँ चाहिँ थोरै चेन्ज गर्छु हेलो वर्ल्ड दिस इज अ बुटस्ट्र्याप ट्युटोरियल फ्रम फाटेट्स ओके इट इज युटिलिटी क्लास ओके अरू मलाई चाहिएन अहिले यति गरेँ मैले त्यसपछि हाम्रो ओके बिटिएनको कुरा आइसक्यो अब हाम्रो चाहिँ यहाँ बिटिएन भनेर छ यो बिटिएन भनेको हामीले चाहिँ सामान्य यो सिएसएसमा चाहिँ पढ्दाखेरि यहाँ बिटिएन भनेर लर्न मोर भनिरहेको छ बटन है त बटन क्लास चाहिँ बिटिएन भनेर बुटस्ट्र्यापमा डिफाइन भएको छ ओके बिटिएन प्राइमरी नगरेर मैले यहाँ चाहिँ हामीलाई चाहिने डेन्जर गर्न पनि सक्छु यदि मैले डेन्जर गरेँ भने यहाँ रातो आइरहेको छ ओके त्यसै गरी सक्सेस गऱ्यो भने चाहिँ हरियो आइरहेको छ सो तपाईँहरूको निड अनुसार चाहिँ तपाईँले जुन कुनै बटनको कलर चुज गर्न सक्नुहुन्छ त्यस्तै बटन एलजी भनेको छ बटन एलजी भनेको चाहिँ बटन लार्ज है त त्यसै गरी बटन एमडी भनेको चाहिँ बटन मिडियम भनेर छ अर्को क्लासै अलि सानो बटन आइरहेको छ त्यसै गरी बटम एसएम भनेर है बटम स्मल भनेर छ अलि सानो आइरहेको छ सो यो चाहिँ तपाईँको निड अनुसार के चाहिन्छ अब मैले यो कन्टेनर क्लासलाई चाहिँ अघिको कन्टेनर एफएलयुआइडी फ्लुइड भनेर बनाइदिएँ भने चाहिँ यो होल कन्टेन्टलाई चाहिँ अहिले यसले होल हाम्रो यो वेबको यो वेब पेजको होल कन्टेन्टलाई चाहिँ लिइरहेको छ सो यसरी चाहिँ हामीले यो न्यापबार र जम्बोट्रोनको पार्ट भयो त्यसै गरी अर्को मैले डिप क्लास इक्वल टु कन्टेनर ओके कन्टेनर सो मैले यहाँ चाहिँ अलिकति एउटा यसको कन्टेनरहरू खोजेँ यहाँ हेरिहालौँ बटन ग्रुप कार्ड भनेर छ ओके ब्याजेजहरू है त ब्याजेजहरू चाहिँ मेनली हाम्रो
यो नोटिफिकेसन सिस्टमको लागि चाहिँ मेनली युज गर्न सकिन्छ नोटिफिकेसन है जस्तै फेसबुकमा माथि चाहिँ नोटिफिकेसन आइरहेको छ भनेपछि कतिवटा नोटिफिकेसन आयो भनेर चाहिँ हामीले ब्याच युज गरेर चाहिँ देखाउन सकिन्छ ओके अब ब्याचको पनि तीन चारवटा प्रकार छ है जस्तै अब यहाँ मैले भने जस्तै टाइप बटन भइहाल्यो त्यसपछि बटनको प्राइमरी एउटा भयो एउटा चाहिँ डेन्जर गरेँ मैले अर्को वार्निङ पनि छ है वार्निङ त्यसपछि नोटिफिकेसन भनेर छ यो बटनभित्रलाई चाहिँ मैले स्प्यान गरेर नोटिफिकेसन अनि कतिवटा नोटिफिकेसन त भनेर यो चाहिँ अहिले 4 गरिरहेको छु मैले यहाँ चाहिँ 3 गरिदिन्छु त्यस्तै गरी यहाँ चाहिँ 5 है त यो चाहिँ हामीले डाइनामिक प्रोग्रामिङ गर्दाखेरि चाहिँ डाटाबेसबाट तानेर यहाँ हाल्न सकिन्छ अहिले चाहिँ यसरी आइरहेको छ यसरी चाहिँ हामीले नोटिफिकेसन देखाउन सकिन्छ यसै गरी ब्याचेजको काम गर्न सकिन्छ त्यसै गरी हामीलाई इम्पोर्टेन्ट भनेको चाहिँ ओके इनपुट फर्म है त फर्म्स मेन हामीलाई एकदम चाहिने कुरा भनेको चाहिँ फर्म छ ओके र मैले फर्म चाहिँ कोडिङै गर्ने निदो गरेँ सो म कोडिङै गर्छु सबै कुरा डिव क्लास मैले एउटा कन्टेनर बनाउँछु ओके त्यसै गरी डिव डिव क्लास इक्वल टु फर्म ग्रुप भनेर एउटा क्लास छ फर्म ग्रुप भित्र लेभल फर ओके लेभल फर नेम गरेँ मैले यहाँ चाहिँ हाम्रो युजर नेम भने है त युजर नेम ओके युजर नेम अनि अर्को छ इनपुट टाइप टेक्स्ट क्लास ओ सरी क्लास चाहिँ फर्म कन्ट्रोल अब त्यसै गरी नेम इक्वल टु नेम ओके यति भइसकेपछि हुन्छ अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कुनै पनि मैले इनपुट र लेभललाई चाहिँ ग्रुपिङ गर्नु पऱ्यो भने चाहिँ त्यो डिबमा जुन डिबले चाहिँ मैले लेभल र इनपुटलाई ग्रुप गर्छु त्यसलाई चाहिँ फर्म ग्रुप भनेर क्लास दिनुपर्छ र त्यसै गरी मैले इनपुट जहाँ दिन्छु त्यहाँ चाहिँ फर्म कन्ट्रोल भनेर क्लास दियो भने चाहिँ हाम्रो आउटपुट ओके हाम्रो आउटपुट कस्तो आउँछ भन्दा ओके मैले यहाँ चाहिँ पासवर्ड भनेर दिएँ ओके मैले यो सबैलाई चाहिँ फर्म भनेर ऱ्याप गरिदिन्छु फर्म भन्ने ट्यागभित्र अनि लेख्न चाहिँ अलि सजिलो होला ओके फर्म है ओके ल मैले पासवर्ड भने टेक्स्ट टाइप इक्वल टु पासवर्ड ल यति गरिसकेपछि हाम्रो कस्तो आइरहेको छ ओके हाम्रो चाहिँ यस्तो फर्ममा आइरहेको छ एकदम राम्रो ब्युटिफाई भएर आएको छ हाम्रो यो फर्म चाहिँ ओके पासवर्ड गरिदिएँ मैले र त्यसै गरी यो सँगसँगै हाम्रो अर्को के छ भन्दा डिभ क्लास इक्वल टु फर्म ग्रुप नै हुन्छ यहाँ चाहिँ ओके यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सिलेक्ट सिलेक्ट नेम आइडी अहिले मलाई केही पनि लेखिनँ मैले ओके अप्सन भ्यालु इक्वल टु ए जावा ओके यहाँ चाहिँ हामीलाई यहाँ लेभल पनि चाहियो है लेभल फर कोर्सेसमा चाहिँ के हालेँ भन्दाखेरि मैले नेम इक्वल टु कोर्सेस दिएँ मैले त्यसै गरी जावा भयो एउटा अप्सन अर्को अप्सन
पाइथन जावास्क्रिप्ट भनेर दिए मैले जावास्क्रिप्ट ओके यति गरिसकेपछि चाहिँ ओके हाम्रो यो फर्म ग्रुपले काम गरिरहेको छैन फर्म ग्रुप क्लास इक्वल फर्म ग्रुप ओके सिलेक्ट भित्र क्लास फर्म कन्ट्रोल हुनु पर्यो फर्म कन्ट्रोल यति गरिसकेपछि चाहिँ यो पनि एकदम राम्रो फर्ममा आइरहेको छ है ओके यसै गरी चाहिँ हाम्रो फर्स्ट पार्ट चाहिँ यति नै गरौँ हामीले सेकेन्ड पार्टमा चाहिँ अब यहाँभन्दा तल चाहिँ अरू के गर्न सकिन्छ हाम्रो कम्पोनेन्टहरू जस्तै यो मोडाल छ होइन त्यसपछि पेजिनेसन पपअप ओभर प्रोग्रेस है त्यसपछि टुल टिप्सहरू अर्को पार्टमा हेरौँला त्यसै गरी अलर्ट पनि छ ओके थ्याङ्क्स फर वाचिङ गाइज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड अरू फर्दर नेपाली भिडियोको लागि चाहिँ हाम्रो अल्फाडेट च्यानललाई सब्सक्राइब गर्नुहोला थ्याङ्क यू